श्री स्वस्थानी परमेश्वरीको व्रत कथा यो सत्ययुगमा पार्वतीले महादेव पति पाउनको लागि उहाँले गरिएको कथा हो। जुन व्रत गर्नाले जसको चाहिँ 1 महिनासम्म मनोकांक्षा पूरा गर्नको लागि आफ्नै के मनोकांक्षा छ, आफूले के खोजेको छ त्यो कुरा प्राप्त गर्न सकिने यो श्री स्वस्थानी परमेश्वरीको व्रत कथा यो पौष शुक्ल पूर्णिमाको दिनबाट सुरु भएर माघ शुक्ल पूर्णिमाको दिनमा अन्त्य गरिने कथा नै श्री स्वस्थानी व्रत कथा हो। जुन स्वर्गका अप्सराहरूले अथवा गोमा ब्रह्मणीले पार्वतीले यो कथा गरेर यसको चाहिँ व्रत गरेर उहाँहरूले आफ्नो मनोकांक्षा पूरा गर्नुभएको छ। र अहिले हामी हाम्रो वैदिक सनातन धर्मको पूर्वीय सभ्यतामा हामीले श्री स्वस्थानी परमेश्वरीको जुन कथा गर्छौं र जुन कथा अब हामी सुरु गर्न गइरहेका छौं। कथा सुरु गर्नु पूर्व गरिने स्तुति श्री स्वस्थानी परमेश्वरीको कथा प्रारम्भमा वक्ता अनि श्रोताले धैर्य भएर चन्दन अक्षता फूल लिएर हात जोड्नु, तलको मन्त्र पढेर पुष्पाञ्जली अर्पण गर्नु। श्री गणेशायन सरस्वत्यै नमः, श्री सरस्वत्यै परमेश्वरै नमः। ओम यम वर्मा वरुणेन्द्र रुद्रमरुत स्तुवन्ति दिव्यैस्तवै वेदै साङ्गपदोकर्णपनिया परशयन्ति यं सामगा ध्यान वस्ति ततगतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुषुरासुरगण देवाय तस्मै नमः। श्री चञ्चलं मञ्चन चतुर्थ सबलपुरं शुक्लं वरा माल्लिका माला लंक कीर्त कुंडला परविक्त मुक्ता बलि शोभिता सर्वज्ञान निदान पुस्तक धरा रुद्राक्ष माला करा वाग्देवी बना जम्बदे बना बनदाम्बुजे वसतु मे तरलोक्य माता चिरम मुखम करोति वाचं पंगुलंघयेत्यं गिरिं ये कीर्तिं तहं वन्दे परमानंद माधवम। नमो भगवते तस्यै व्यासाय स मिते जसे यस्य अद प्रसाद छामि नारायण्यति कथामिमां नारायणं नमस्कृत्यं नर चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं तदो जयमुदीरयेत। साष्टांग दंडवत नमन कीर्ता स्वस्थानी परमेश्वरीं कथा शुद्धोपमा देव्या स्वस्था भीष्टफल लभेतं श्री स्वस्थानी परमेश्वर्या नमो नमः। हरि परमेश्वरी। अब श्रुतोवाच सुन्नुहोस्। श्री गणेशाय नमः। अथम पंचमो अध्यायम हरिहरि। कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, हे अगस्त्य मुनि, तिमीले सोधेको सबै प्रश्नको उत्तर दिइसके। अब के सुन्ने इच्छा छ भन, म सबै सुनाउन तयार छु। त्यति सुनि अगस्त्य मुनिले बिन्ती गरे, हे कुमारजी, त्रिपुरासुरले कसको तपस्या गर्यो, त्यसलाई श्री महादेवले कसरी भस्म पार्नुभयो, यो सुन्ने इच्छा छ। त्यो सबै आज्ञा गर्नुहोस्। मुनिको यस्तो वचन सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ। हे मुनि, अघि विष्णु भगवानले हिरण्याक्ष दैत्यको वध गर्नुभयो अनि समस्त दैत्यहरू दुखी भएर खेद गर्न लागे। तब महे नामको दैत्यले मनमा विचार गर्न लाग्यो, जस्तो कामदेव नहुँदा रति भइनन् त्यस्तै त्यो दानवराज महे पनि भयो। अनि बलवान तारकाक्ष र विद्युप्रभा नामका आफ्ना मित्र समेत लिई महेले कठोर तपस्या गर्न लाग्यो। ती तीनैजना दैत्यहरू माघ पुषको जाडोमा हिमालयमा गई तपस्या गर्दथे। वैशाख जेठको घाममा पञ्चाग्नि तापी गर्मी प्रदेशमा तपस्या गर्दथे। यस्तै प्रकारले बित्दै गयो। 1000 वर्ष बिताए। तिनैका देहमा केवल हाड छाला मात्र बाँकी रह्यो। फेरि त्यो ठुलो सुखबाट पनि वञ्चित भए। तैपनि तिनीहरू सूर्य जस्तै तेजिला देखिन लागे। तिनको तपस्याले ब्रह्माजी प्रसन्न भएर तीनैजनाको सामुन्ने पुगी नम्र स्वरले आज्ञा भयो, हे दैत्यहरूमा श्रेष्ठ भएका वीर हो, तिमीहरूको तपस्याले म प्रसन्न भए। जे इच्छा छ सो वरदान माग। ब्रह्माजीले यस्तो वचन सुनेर साष्टांग दण्डवत गरी केवल घुँडाले मात्र भूमिमा स्पर्श गरी हात जोडेर बिन्ती गरे, हे प्रभु, हजुर प्रसन्न हुनुहुन्छ भने हामीलाई
अवधत्व कहिल्यै नमर्ने वर दिनुहोस्, बल पराक्रम पनि ठुलो होस्। फेरि विमान समान जो हामी 3 पुर बनाउने छौँ, त्यसमा मनुष्यको गति नहोस्। हामी ठुला बलवान हौँ, यही वरदान दिनुहोस्। ती दैत्यहरूले त्यस्तो वर मागेको सुनि बर्माजी आज्ञा गर्नुहुन्छ, हे दैत्य हो, त्यस्तो अवध्य वरदान दिन म असमर्थ छु। मृत्युको अवकाश राखेर अर्को वर माग म दिन्छु, यसमा अन्यथा नमान। बर्माजीको त्यस्तो आज्ञा सुनेर मैले फेरि बिन्ती गर्यो, हे प्रभु, अघि मैले भने जति सबै कुरा हवस्। मृत्युलाई ती मैले बनाएका पुरहरू एकै स्थानमा रहने छैनन्। जब 10,000 वर्ष पुग्ला तब ती पुरहरू केवल आधा निमेष मात्र मेल रहोस्। त्यही आधा निमेषभित्र जो एक बाणले ती 3 पुरलाई नष्ट गर्न सकोस्, त्यही पुरुष हामीलाई मार्न सकोस्। यस्ता भएका आफ्ना वचन सुनेर तथास्तु भनी बर्माजी आफ्नो लोकतर्फ जानुभयो। तब त्यो मय दानवले संसार नै वश गर्ने इच्छा लिएर आदि कल्पमा 3 पुरको रचना गर्दो भयो। ती 3 पुरमा पहिलो फलामको, दोस्रो चाँदीको, तेस्रो सुनको बनायो। ती 3 पुर आकाशमा सुमेरु पर्वतको श्रृङ्ग टाकुरा हुन कि जस्ता लाग्न देखिन लागे। ती पुरहरू चन्द्रमाका किरण लाग्नाले अति शीतल भएका, स्थान स्थानमा आँखी झ्यालहरू बनेका, घरका अट्टालीहरूमा पनि अति अग्ला आँगनहरू पनि राम्रा राम्रा देख्दैमा मनमोहक पार्ने शिलाहरूले छापेका, स्थान स्थानमा सुनको मोडेको उत्तम पुरहरूमा रङ्ग बिरङका रत्न जडेका मुगा मोती मणिहरू स्थान स्थानमा जडाएर बिजुलीको प्रकाश समान रत्नहरूको चारैतिर प्रकाश फैलिएको बनायो। फेरि चित्र विचित्र प्रकाश फैलाउने गरी हिरा मोती आदि जडित रत्न जडेको वायु वेग लाग्नाले फरफराएका पातहरूले शोभायमान भएको घरहरूका पङ्क्तिहरू पनि रत्न समूहका थुप्रै नै हुन् कि भन्ने भान पर्ने फराकिलो मार्गहरू पनि सिँगारिएका अत्यन्त राम्रा पुर तयार गरायो। घर महलहरू पनि अनेकम रङ्गका मन हरण गर्ने रत्नहरूले सुशोभित ध्वजा पाताकाहरूले सिँगारेर ती विमान जस्ता 3 पुरलाई शोभायुक्त बनायो। अनेकम रत्न जडेका गमलाहरूमा रङ बिरङ्गका जात जातका उत्तम उत्तम सबै ऋतुहरूमा फुल्ने फुल, त्यस्तै 6वटै ऋतुमा फल्ने फलका वृक्षहरू लगायो। तलाउहरू पनि अनेकम प्रकारका कमल, कमलिनी, कुमुदिनी पुष्पले शोभायमान भएका तयार गरायो। यस्तो प्रकारले त्रिपुरवासीहरूको शोभाले युक्त महल तयार भयो। फेरि मयूर डाँफे आदि उत्तम पन्छीगणहरूले युक्त पुरुषका नङ लाग्नाले जसका पयोधरका गोलाकार घेराहरू अर्धचन्द्राकार घाउ लागेका कलश जस्तै उतुङ्ग ठडिएका कुच भएका मदिराले राता राता आँखा भइरहेका लाजले मुसुक्क हाँस्ने गर्ने लोलिएका नेत्र भएका यस्ता अनिध्य सुन्दरीहरूले व्याप्त भएको त्यो त्रिपुर परैबाट पनि अत्यन्त रमणीय देखिन लाग्यो। यस्तो त्रिपुर मध्ये जो फलामको थियो त्यो मयले तारकाक्षी नामको आफ्नो मित्रलाई दियो। अर्को चाँदीको जुन सुन्दर पुर थियो त्यो विद्युत प्रभालाई दियो। त्यो मयले आफ्नो जुन सुवर्णले बनेको सबैभन्दा उत्तम पुर थियो त्यो मयले आफूले लिँदो भयो। अनि त्यो त्रिपुर दैत्यपति मय मन्त्री वर्गले शोभायमान भयो। त्यही दैत्य राजा आफ्ना शत्रुहरू र तिनका सेनालाई परास्त गरेर आफ्ना हितैषी ब्राह्मण वर्ग र भृत्य वर्ग सहित भई आफ्ना आफ्ना सुन्दरी स्त्रीहरू साथमा लिइरहँदा स्वर्गको भन्दा पनि सुन्दर भयो र बढ्ता सुख भोग गर्न लाग्यो। अनि तिनै लोकका आनन्दलाई ध्वंस गर्न लागे। साथै अभिमानले भरिएका देवताहरू सबै विजित भए भन्ने मनमा ठान्न लाग्यो। तिनीहरूलाई मार्न लागे। उनका बगैँचा असल असल वृक्ष बिरुवाहरू उखेली फाल्न लागे। केही आफ्ना बगैँचामा लगी सार्न लगाए। यसरी देवताहरूलाई दुःख दिएको निकै समय व्यतीत भयो।
तब तिनीहरूले सबै देवताहरू क्रोधित भई बर्माका सामु गए। त्रिपुर निवासी दैत्यहरूको सारा अन्याय उपद्रव विस्तार गर्दा भए। अनि बर्माजीले समस्त देवताहरूलाई शान्त गराई आज्ञा भयो, हे देवगण हो, त्रिपुरासुर दैत्यहरू बडा बलवान छन्, तिमीहरूद्वारा तिनको नाश हुन सक्दैन। तसर्थ नारायण आदि सकल देवता अब महादेवका शरणमा जाउँ, उनले हाम्रो उद्धार गरिदिन्छन्। उनले हाम्रा शत्रु ती दैत्यहरूको अवश्य नाश गर्नेछन्। बर्माजीको यस्तो हित वचन सुनेर स्वीकार गरी बर्मा, विष्णु, इन्द्र, यम, चन्द्र, कुबेर, वायु समेत सबै देवता बर्मालाई अघि लगाई कैलाश पर्वतमा पुगे। त्यहाँ महादेवको दर्शन पाई हात जोडेर स्तुति गर्न लागे। हे पिनकधारी, हे चन्द्रमौले, हे त्रिलोकेश, हे अमित पराक्रमी, हजुरलाई कोटि कोटि नमस्कार छ। हे चन्द्रशेखर, हे त्रिलोकदेव, हे चन्द्रमौली, जटायुधारी नीलकण्ठ, हजुरलाई कोटि कोटि नमस्कार छ। संसारलाई शरणमा लिने, नन्दीलाई वर दिने, देवताका पनि देवता यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। थोरै सेवाले पनि प्रसन्न भएर वर दिने, यज्ञका मालिक हिमालयमा निवास गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। सूर्य, चन्द्र, इन्द्र, वायु आदि देवता सृष्टि र पालन गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। सूक्ष्म भन्दा पनि अति सूक्ष्म काल स्वरूप नित्य स्वरूप धारण गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। पर भन्दा पनि पर परम ब्रह्म स्वरूप शङ्करलाई कोटि कोटि नमस्कार छ। सारा ब्रह्माण्ड धारण गर्ने सूर्य, चन्द्र, वायु, अग्नि, जल एवं आकाशको रचना गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। नमस्कार छ। शम्भे, हे पुरुषोत्तम, हे वपुष्मान, त्रैलोक्यको सृष्टि स्थिति संहार गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। पुषाको दाँच भाँच्ने, दक्षको यज्ञ नाश गर्ने, कामदेवलाई भस्म पार्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। सुरासुरका उत्पन्न कर्ता, यज्ञका हर्ता धर्ता, हे शिखण्डिन, हे नीलकण्ठ, हजुरलाई कोटि कोटि नमस्कार छ। निरन्तर सुधा स्वरूप पार्वतीको भर्ता, गणेश कुमारका पिता, हजुरलाई कोटि कोटि नमस्कार छ। सदा मोक्ष रूप वरदान दिने, हे विश्वेश्वर, हे परमात्मा, हे परमात्मा, हजुरलाई कोटि कोटि नमस्कार छ। हे योगेश्वर, हे चण्डीश्वर, हे रुद्र, हे सर्व, हे शम्भो, हे भीम, हे ईश्वर, हजुरलाई कोटि कोटि नमस्कार छ। हामीदेखि प्रसन्न हुनुहोस्। देवताहरूकोले कातर भएर यस्तो स्थिति गरेको सुनि तिनका मनको भाव जानी शिवले आज्ञा गर्नुभयो, हे देवता हो, जो इच्छा छ सो वर माग। मैले नदिने संसारमा केही वस्तु छैन, म इच्छा पूर्ण गर्न तयार छु। जे इच्छा छ नि शङ्का भएर माग। महादेवको यस्तो आज्ञा सुनि प्रसन्न भएका देवताले विनम्र स्वरमा बिन्ती गरे, हे प्रभु, बर्माको वरले उन्मत्त भएका मै आदि दानवले हाम्रा उर्वशी, मेनका आदि अप्सराहरू बोलजबर लुटेर लगे। नन्दवनका असल असल बोट बिरुवा पनि कति उखलेर नासे, कति आफ्ना घरमा ओसारे। देवताको नाश गर भन्दै हामीलाई अनेकौं तरहको कष्ट दिइरहेका छन्। अमरावतीबाट पनि निकालियौं, भगवान श्री दैत्यको संहार गर्न ब्रह्मा विष्णु पनि सामर्थ्य छैनन्। हे ईश्वर, अब जसरी हामी देवताहरूको भलो हुन्छ सोही वरदान बक्सियोस्। यति सुनि शिवजीले फेरि भन्नुभयो, हे देवता हो, तिमीहरू मेरो रुद्र तेजको एक अंश धारण गरी रुद्र तेजमय रूपले ती दानवहरूको संहार गर। शिवजीको यस्तो वचन सुनि देवताहरूले फेरि बिन्ती गरे, हे भगवान, हामी हजुरका तेजको 1000 अंशको एक अंश पनि धारण गर्न सामर्थ्य छैनौँ भने रुद्र तेज धारण गर्ने कुरा त परै रहोस्, हेर्ने शक्तिसम्म पनि हामीमा छैन। हे प्रभु, हामी उपर प्रसन्न भएर त्यो अजय त्रिपुरासुरलाई स्वयं संहार गरी बक्सनुहोस्।
वर्माजीको वरदान अनुसार दिव्य 10,000 वर्ष बितेपछि आधा निमेषिती त्रिपुरहरूको मिलन हुनेछ। त्यही आधा निमेषभित्रमा नै त्यो त्रिपुरलाई भस्म गर्नुपर्नेछ। एकै बाणले भस्म पार्ला, उसैद्वारा ती दैत्यहरूको संहार होला, अन्यथा तिनको मृत्यु हुने छैन। हे शशि शेखर, हामीदेखि प्रसन्न भई त्यो पापिष्ट त्रिपुरासुरको नाश गरिदिनु बक्सियोस्। देवताहरूको यस्तो प्रार्थना सुनि शिवजीले आज्ञा भयो, हे देवता हो, त्यस्तो अभेद त्रिपुर छ भने तिमीहरूको हितका निमित्त म एउटै बाणले ती तिनै पुरलाई भस्म पारिदिनेछु। त्यस्ता अझै दानवहरूका साथ युद्ध गर्दा मेरो शक्ति थाम्न सके हिमालय समान मेरो निम्ति एउटा रथ तयार पार, अनि म युद्धमा जानेछु। महादेवको यस्तो आज्ञा सुनि प्रसन्न भएका देवताहरूले प्रणाम गरेर अवश भने तत्काल विश्वकर्मालाई डाकी महादेवको निमित्त समस्त देवरूपी अभय भएको सुवर्णमय रथ तयार पारे। त्यस रथका दुवै पाङ्रा सूर्य चन्द्र भए, दक्षिण पाङ्रा 12 सूर्य भूषण गराइयो, बायाँ चक्रमा 27 नक्षत्र 16 कलश भूषण बनाइयो। 6 ऋतु रथका दायाँ बायाँ राखिए, आकाशको गजुर र पाङ्रा अड्याउने दण्ड मन्द्राचलको बनाए। ऐन र सत्सम्बर रथका वेग भए, 4 समुद्र रथका कुण्डली भए, गङ्गादि समस्त तीर्थ हाम्रा राम्रा वस्त्र आभूषण पहिरी स्त्री रूप धारण गरेर हातमा चमर लिई रथमा उभिए। सारथी स्वयं वर्माजी बने, वर्म स्वरूप ओमकारको कोर्रा बनाइयो, विन्ध्याचलको छत्र निरूपण गरे, मन्द्राचलको पार्श्व बनाए, सरस्वतीको घण्ट भइन्, श्री नारायण अग्निबाणको टुप्पोमा भए, 4 वेद नै 4 घोडा भए, ताराहरू घोडाका गहना भए। हे अगस्त्य मुनि, यसरी समस्त वस्तु त्यस रथका अभय भए। यसरी जब धनुबाण सहित रथ तयार भयो, तब पृथ्वी र आकाश कम्पित गर्दै भगवान शिव त्यस रथमा आरूढ हुनुभयो र त्यस रथमा अघि पछि शिवका गणहरू शङ्कुकर्ण चण्डेश्वर गणेश नन्दी आदि प्रथम गणहरू शूल पट्टिस आदि अनेकम सशस्त्र लिएका शङ्ख भेरी मृदङ्ग आदि बाजा बजाउँदै महादेव माथि अनेकम थरीका पुष्पको वर्षा गराउँदै भए। त्यस बेला रुद्र तेज सहन गर्न नसकी समस्त देवता मोहमा प्राप्त भए। महादेवले देवताहरूको त्यस्तो स्थिति देखे आफ्नो तेज खिची केही कम पार्नुभयो, अनि देवताहरू रुद्र तेज सहन गर्नमा किंचित सामर्थ्य भए। त्यसपछि नारद मुनि ती दैत्यहरू कहाँ गएर भन्न लाग्नुभयो, हे दैत्यराज हो, हे दैत्यराज हो, आफ्ना कहाँ गयो, हे दैत्यराज हो, देवताहरूको स्तुति प्रसन्न भएका महादेव स्वयं तिमीहरूको संहार गर्न भनी आइरहनु भएको छ। अब तिमीहरूको जो इच्छा छ सो गर, नभए तिमीहरूको अविलम्ब नाश हुनेछ। नारदजीका यस्ता वचन सुनि दैत्यराज मयले आफ्ना मित्र तारकाक्ष विद्युमाली अन्याय योद्धाहरूलाई डाकी नारदजीका यस्ता वचन सुनि दैत्यराज मयले आफ्ना मित्र तारकाक्ष विद्युतमाली अन्य योद्धाहरूलाई डाकी नारद मुनिले आज्ञा भएको सबै कुरा विस्तार सुनायो। अनि दानमा उत्तम बलवान भएको तारकाक्षले भन्यो, हे राजन, किन चिन्ता गर्नुहुन्छ? देवताहरू यथार्थ रूपमा हाम्रा बाध्य छन्। यो त्रिपुर भेदन गर्ने कसैको पराक्रम वा शक्ति छ? यदि समस्त देवता यक्ष गन्धर्व किन्नर आए पनि यो त्रिपुर अभेद्य नै रहनेछ। फेरि शत्रुलाई जित्न साम दाम दण्ड भेद आदि अनेकम किसिमका नीति छन्। अत जित्ने इच्छा भएका बलवान शत्रुलाई आफ्नो पराक्रमद्वारा दण्ड दिनु नै उचित छ। वीर तारकाक्षको यस्तो कुरा सुनि विद्युतमाली भन्न लाग्यो, हे राजन, श्रीहीन र बलहीन
श्रीहीन र बलहीन देवता कुनै प्रकारले पनि हामीसित युद्धमा अगाडि आउन सक्दैनन्। यदि कोही मूर्खता गरेर हामीसित युद्ध गर्न अघि पर्छ भने त्यो अवश्य क्षयमा प्राप्त हुनेछ। यसमा संशय छैन हे राजन, यसमा चिन्तित हुनुपर्ने केही कुरा छैन। एकमत भएर युद्ध गरौँ अनि समस्त देवतालाई जितेर इन्द्रको पद पनि भोग गर्नुहोस्। फेरि अघि का हिरण्याक्ष र हिरण्यकश्यपको पद पाई 14 भुवनको अङ्कटक राज्य भोग्नुहोस्। विद्युत मालिका यस्ता कुरा सुनेर मय शान्त स्वरमा भन्यो, हे दैत्य हो सुन्यौ, अब हाम्रो नाशको बखत आइपुग्यो। यति भनेर देह कम्पित पार्दै शिर हल्लाउँदै फेरि भन्न लाग्यो, जो शत्रु आफूभन्दा बलियो वा निर्बल छ भने त्योसित सामदाम दण्डभेद आदि नीतिको प्रयोग गर्न सकिन्छ। तर यी त सम्पूर्ण जगतका स्वामी श्री महादेव हुन्। उनी दानव र देवता भन्दा धेरै व्रता श्रेष्ठ छन्। यदि देवताको हितका लागि उनी स्वयं हामीलाई मार्न आइरहेका छन् भने यसको त कुनै पनि उपाय छैन। केवल महादेवको नजिक गई उनीलाई नमस्कार गरी भनौँ, मेरो यो अन्तिम निर्णय हो। यदि हामी उदण्ड भई झैँ कठोरता धारण गरेर उसका सामु युद्ध गर्न गयौँ भने केवल उनको दृष्टिपात हेराई मात्रले नै भस्म हुनेछन्। ब्रह्मादि देवता पनि दुखी भएर जसका शरणमा जान्छन्, आज उनै ईश्वर हाम्रो नाश गर्न आइरहेका छन् भने हाम्रो के गति होला भन्न सकिन्न। जो क्षण मात्रमा सम्पूर्ण सृष्टि पालन र नाश गर्न सक्दछन्, फेरि जो जगतका कारण र मुक्तिदाता पनि हुन्, ती महादेवसित युद्ध गरेर हामी कसरी जित्ने आशा गर्न सक्दछौँ? हे वीर हो, हाम्रो विधिहीन तपले के हुन सक्छ? फेरि त्यसको फल हामीहरूले धेरै वर्षसम्म भोग गरिसक्यौँ। अत म भन्दछु, हे दानव वीर हो, तिमीहरू सबै यतिखेर कालले प्रीत छौ, त्यसै कारण युद्ध गर्न तम्सिरहेका छौ। मयको यस्तो कुरा सुनि नारद मुनि उन्मत्त दैत्यहरूको मृत्यु रूप यो कुरा भन्न लागे, हे दानव राजा, अब तिमीहरूको तपस्याको फल सकियो। यदि सङ्ग्राममा पछि हटेर नपुंसक झैँ देवताहरूको शरणमा जानुभन्दा सङ्ग्राममा लडी वीरगति पाउनु नै उत्तम ठान्दछु। यदि शिवका हातबाट मर्न पायो भने उनका प्रथम गणको अधिपति पनि हुन सक्दछौ। सङ्ग्राम नगरेर शरणमा पर्न गयो भने पनि देवताका हितका लागि तिमीहरूलाई नमारी छाड्ने छैनन्। फेरि दानवहरूका राजा वीर पराक्रमी भएर पनि कायरतातिर लाग्नु उचित छैन। कायरतादेखि शिवजी प्रसन्न हुनु हुँदैन। बरु युद्धमा पराक्रम देखाउने वीरदेखि प्रसन्न हुनेछन्। अत किन नलड्ने? अवश्य लड। यदि संयोगले जित्यो भने तिनै लोकको सुख भोग गर्नेछौ। नारद मुनिका यस्ता कुरा सुनेर तारकाक्ष विद्युतमालती दानवहरू आयुष्य क्षीण भइसकेका हुनाले भन्न लागे, ठिक हो, उत्तम हो, नारदजीले आज्ञा भएको उचित हो। दानव राजा मैले पनि आफ्ना सहयोगीहरूको कुरा सुनि अब समस्त दानव वंशहरूको संहार हुने समय भयो भन्ने जाने नारदजीले आज्ञा भएको कुरा उचित हो भनी समर्थन गरे। अनि मयका वचन सुनेर नारदजी पनि प्रसन्न हुनुभयो। समस्त दैत्यहरूलाई युद्ध गर्न उद्यत पारी मयसित विदा मागी महादेव कहाँ गएर उहाँ भएको कुरा सबै निवेदन गरे। त्यसपछि समस्त दानवहरू युद्धको इच्छा गरी अनेकम तरहका शस्त्रले सज्जित भई लड्न तयार भए। बलनामा, नेमिनामा, बाणासुर, तारकाक्ष, विद्युतमालती आदि प्रधान दानवहरू पनि युद्धको निश्चय गरी राजा मयको सामुन्य आई अनेकम प्रकारले सिंहनाद गर्दै गर्जना थाले। फेरि ती दानव दैत्य स्वयं दानवलाई नै भयानक देखिन लागे। दानव आफैमा भयानक देखिन लागे। परस्परमा ऊ रथ आयो, ऊ हेर, ऊ महादेवका रथ ध्वजा देखियो। यो भन्न लागे किनभने उनलाई कालले कुतकुताइरहेको थियो। भएर शोक त्यागी नाना तरहका सशस्त्रले युद्धको इच्छाले जसरी पशु पुतली आगोका नजिक जान्छ, जसरी पुतली मर्ने बेलामा आगोको नजिक गएर होमिएर मर्छ,
जसरी मर्ने बेलामा कमिलाको पख पलाउँछ त्यसै गरी ती दानवहरू पनि पशु पुतली आगोको नजिक जान्छ त्यसै गरी नै पशु गए झैँ कालले प्रीत दैत्यगणहरूले शिवको रथ कहिले आइपुग्छ युद्ध गर्न पाइन्छ भनी हेरिरहेका थिए। त्यसै बखतमा पश्चिम सागरको शिरोभागमा रहेको अनेक सौन्दर्यले शोभाए बढाएको ध्वजा पताका आदिले सज्जित एवं सुशोभित सुमेरु पर्वत समान शिवरथ देखियो। नन्दीश्वर आदि महादेवका प्रधान गणहरू उच्च स्वरले सिंहनाद गर्न लागे। तिनको सिंहनाद सुनेर दानवहरू पनि नगर छाडी बाहिर निस्के। यता चण्डेश्वर पनि उज्जवल कुठार हातमा लिएर डरलाग्दो मुख पारी शिवगणका सामुन्ने आई। फेरि देप्तीयमान त्रिशूल हातमा लिई शिवकै समान पराक्रम गर्ने इच्छा भएका गणका अधिपति पार्श्व भागमा आए। अर्को गणका स्वामी शङ्कुकर्ण मुसल हातमा लिएर अर्को पार्श्वमा डटे। नन्दी भृङ्गी ऋटी तुण्डी वीरभद्र आदि प्रधान वीरहरू पनि वज्र त्रिशूल गदा परिद आदि लिएर युद्धमा अग्रसर भए। यता दानवगण पनि शिवजीको रथ आएको देखेर युद्धका निमित्त अनेकौं सशस्त्र लिएर शिवगणमाथि जाइ लागे अनि दुवैतर्फका युद्ध सुरु भयो। शिवजी पनि त्रिपुरलाई भस्म हुन लागे झै देखेर प्रसन्न मुद्राले सङ्ग्राममा तयार हुनुभयो। नन्दी चाहिँ महाबली दानवसित जुधे। भृङ्गीले 10 बाणद्वारा विद्युत प्रभालाई भेदन गरे तर राता राता नेत्र हानि गर्न सकेनन्। तब श्रृङ्गी र ऋटीले त्यस दैत्यका पृष्ठदेशमा प्रहार गरे अनि उसले पनि सर्प झैँ निश्वास लामो सास गर्दै ठुलो शूलले श्रृङ्गी र ऋटीलाई मर्ममा प्रहार गर्यो। त्यसको पीडा खप्न नसकी भृङ्गी ऋटी सङ्ग्रामबाट भागे। त्यस दानव राजाले जब तिनीहरूलाई त्यसरी भगाएको तब गणनायक गणेशलाई पनि 1000 सर्पको प्रहारले घायल तुल्यायो। फेरि 63 र 10 बाण थपेर गणेशको सर्वाङ्गमा घाउ गरायो। बैरीको त्यस्तो अदम्य साहस देखेर गणेशजी पनि रिसाई सुन लामो पारेर त्यस दानवको घाँटी नै बेरेर निमोठी दिए। मत्ता हात्तीले तलाउमा फुलेको कमलको फूल सहजै उखलेर फाले झैँ गरी विद्युत प्रवाह दानवको शिर उखलेर फालिदिए। अनि गिणबाट छुट्टिएको उसको शिर सरोवरबाट छुट्टी हात्तीका दाँतमा अड्केको कमलको पुष्प झैँ शोभित भयो। त्यो देखेर भृङ्गी र ऋटीले अनेक स्तुति गान गरे। अनि नेमिनामा बलनामा दुवै दानव रिसाई गणनायक गणेशको सर्वाङ्गमा बाण हानेर घाउ लगाउन थाले। ती दानवलाई शङ्कुकर्णले बिचैमा रोकेर तिनका रथ सारथी ध्वजा घोडा सबै काटी मारी विरथी गराइदिए। ती दुवै दानव पनि तत्काल अर्को रथमा चढेर आई चण्डेश्वर गणनायकका सबै अङ्गमा अनेक बाण प्रहार गरी घाउ पारिदिए। गणनायक र चण्डेश्वरले पनि दानवका प्रहार खेपेर रिसले रात आँखा पारी हातमा मुसल्ली बेगले हाने। त्यसको चोट खप्न नसकी दुवै दानव यमराजको नगरमा पुगे। त्यसपछि त्रिपुरावासी ठुलो जो योद्धाहरू थिए ती सबै रिसले चुर भई एक साथ निस्के। वज्र त्रिशूल परिधि कुठार आदि अस्त्रले शिवजीका गणमाथि जाइ लागे। यसरी परस्पर घोर घमासन सङ्ग्राम चल्न लाग्यो। महादेवको आज्ञा पाएका शिवगणहरू पनि गजराजले कदली वन ध्वस्त पारे झैँ गरी उन्मत्त सिंहले मृगलाई झर्काए झैँ ती दानवहरूलाई छिन्न भिन्न पारी मार्न लागे। ती दैत्यहरूमा कसैको शिर छैन कसैको गिण छैन। त्यस युद्धमा रगतको नदी बगे झैँ भयो। वायुको वेगले छिन्न भिन्न भएका मेघ झैँ वज्रको चोटले धुलो भएका पर्वतका शिखर जस्तै लड्दै पश्चिम समुद्रमा गिर्दै गए। जब नेमिनामा र बलनामा वीरलाई शङ्कुकर्णले मारे भन्ने सुनेपछि तारकाक्षे नामको दानव रिसाएर गणनायकमाथि झम्कियो र अनेक बाण प्रहार गरेर घायल पारिदियो। तब शङ्कुकर्णले पनि त्यसको प्रहार खेपेर त्यसको शिरमा मुसल बजारी उच्च स्वरले सिंहनाद गरे। अनि त्यो दानव केही बलहीन भएर गिर्ला जस्तै देखियो अनि निर्धक्कसित
त्यस छातीमा भाला प्रहार गरे। त्यस चोटले दानव भूमिमा लड्यो, तर तुरुन्त उठेर चक्रले गणनायक माथि प्रहार गर्यो। अनि शङ्कुकर्णले रिसाई साह्रै पीडा गर्ने गरी मुड्कीले हिर्काए। त्यो चोटले दानव फन्न घुमेर मुर्छा परि ढल्यो पर्यो र दिव्य आयुधहरू त्याग्दो भयो। अनि त्यो चोट खप्न नसकेको मृत्युमा प्राप्त भयो। यसरी उसलाई गरेको देखेर उठाई राजा महेको भवनमा लगेर सारा स्तुति सुनाउँदै उनी अनेकौं किसिमको विलाप गर्न लागे। यसरी रोई विलाप गर्न लागेको दानवहरूलाई मैले राम्ररी बुझाइ भने, हे दानव हो, मेरो घरमा अमृतको कुण्ड छ, त्यसैमा चोबी मरेका जति सबै दानवलाई बचाऊ। यति सुनेपछि जो आज्ञा भनी प्रसन्न मनले मरेका तारकासुरलाई अमृतमा चोबेर बचाए। मरिसकेका वीरलाई पनि जीवन प्रदान गरे भन्ने खुसीले राजा महेलाई सबैले बारम्बार प्रणाम गरे। त्यसै गरी मरेका अरू दानवहरूलाई पनि जीवित पारे। अनि त्यो तारका चाहिँ पहिले भन्दा पनि दुब्बर साहस र शक्तिका साथ सङ्ग्राममा आयो। बर्माजीले त्यसलाई देख्न साथ आफ्नो दाहिने हातले औँलाले सङ्केत गरेर महादेवलाई विनयपूर्वक भन्नुभयो, हे ईश्वर, त्यो दानव अघि मरिसकेको थियो, तर अहिले फेरि बाँचेर लडाइँमा आयो। महेको घरमा अमृतको कुण्ड छ, त्यो मरेका समस्त दानवहरूलाई बचाउनेछ। अत हे शिव, त्यसका घरमा अमृत रहेसम्म मरेका दानवलाई बारबार बचाइरहनेछ। यसकारण एक बाण प्रहार गरेर त्यो अमृत सोसिलिनु पर्यो। बर्माजीको यस्तो वचन सुनेर शिवजीले एक बाण प्रहार गरी सारा अमृत सोसिलिनु भयो। बर्माजीले फेरि विनयपूर्वक बिन्ती गरे, हे प्रभु, अब त्यो बाण प्रहार गर्नुहोस्। मैले त्रिपुरावासीसितको युद्ध अगाउन्जली देखेँ। लड्दा लड्दा आज 1000 वर्ष बितिसक्यो, तर त्यसको नाश हुन सकेन। अब त्यो बाण शीघ्र छाड्नुहोस् अनि बैरीको नाश होला। ठिक उसै बेला ती 3 पुरहरू आधा निमेषसम्म जोरी फेरि छुट्टिने छन्। ती पुरहरू एकपल्ट जोरिएर छुट्टिएपछि जति बाण प्रहार गरे पनि सफलता प्राप्त हुन सक्दैन। हे प्रभु, मेरो प्रार्थना स्वीकार गरी बक्सियोस् भने तत्काल बाण प्रहार गरेर त्यस त्रिपुरलाई नाश गर्नुहोस्। बर्माजीको यस्तो विनययुक्त कुरा सुनि ठिक हो, असल हो भनी त्यो अग्नि सोमयुक्त उग्र बाण धनुमा चढाई धनुलाई तलमाथि झुकाई दिव्य 10,000 वर्ष पुग्न साथ आधा निमेष आँखा झिमिक्क गरेर उगारे झैँ जति समयको लागि त्रिपुर जोरियो। तब महादेवले आफ्नो योग बलले जोरिनुलाई निश्चल पारिदिनु भयो। अनि जसको टुप्पोमा अग्नि सोम स्थिति थिए, त्यो नारायण रूपी बाण शिवले प्रहार गर्नुभयो। त्यो बाण छुट्टिन साथ त्रिपुरका भव्य महलहरूमा आगो लागेर चारैतिर गर्न थाले। धिक धिक कष्ट कष्ट भन्ने शब्द सुनियो नलाग्यो। महादेवले तत्काल नन्दीलाई भन्नुभयो, त्यो मय दानव मेरो प्रिय भक्त छ, त्यसलाई अग्निले नडराउन। श्री महादेवको त्यस्तो आज्ञा पाउन साथ वायु रूप भई बाणभन्दा पनि बेगले गई महेको घरमा नन्दीले देखे। राजा मय शिवलिङ्ग सामुन्ने राखी उनैको ध्यान गरिरहेको छ। तब नन्दीले मयलाई भने, अग्निले तिमीलाई जलाउने छैनन्। मयले तुरन्त नन्दीलाई प्रणाम गरे। त्यसै बेला अग्नि पनि आइपुगे। नन्दीले शिवको आज्ञा अग्निलाई सुनाइदिए। तब अग्निले मय दानवतिर फर्केर भने, हे शिव भक्त, अब तिमी यो नगर छाडेर तुरन्त जाऊ। मयले जो आज्ञा मानेर सुवर्णको शिवलिङ्ग बोकी तत्काल पाताल गए। अब यहाँ बिचमा कुरा के आउँछ भने, यदि अग्निले किन जलाउँदैन भन्ने कुरा पनि प्रश्न आउन सक्छ। सत्ययुग सतमा थियो, देवताहरूको जस्तो आज्ञा हुन्थ्यो त्यसैले चल्दथ्यो। त्यसकारणले महादेवको आज्ञाबाट यस्तो भएको हो। यता नन्दीले फर्केर गई सम्पूर्ण कुरा शिवजीलाई बिन्ती चढाए। अब त्रिपुर भस्म हुन लाग्यो। त्यसका वेदी महल उद्यानहरू धमाधम भत्किए नासिन थाले। अनेकौं दान र तिनका परिवारहरू कराएको मात्र सुनिन लाग्यो। वस्त्र खुस्किएका अनेकौं सुन्दरी स्त्रीहरू घरबाट बाहिर निस्की रोए कराएको चर्को स्वर सुनिन लाग्यो। अग्ला अग्ला महल विमानहरूमा रहेका
कठोर कडा उच्च स्तन भएका मदले विहल नेत्र भएका आफ्ना आफ्ना पतिका अत्यन्त प्रिय नारीहरू अग्नि बाणले डराई घर घरमै यताउता दगुर नरक कराउन थाले। जस्तै पर्वतहरूमा भूमिकम्प हुँदा त्यहाँका किन्नरहरू भयले व्याकुल हुन्छन्, त्यस्तै आफ्ना पतिलाई मैले आकुल भई अङ्कमाल गर्न थाले। कोही डराई भाग्न लागे, कतिपय दानवगण आफ्ना स्त्रीहरूलाई बोकेर नगर छाडी बेग्लै भाग्न लागे। शिवको भक्तिले हीन भएका वस्त्रभूषणले पनि हीन पर्वतकार देख्दैमा डर लाग्दा काला न काला दानवहरू डढेर सागरमा खस्न लागे। जति दानवहरू समुद्रमा खस्दथे ती सबैलाई जलका अनेक जन्तुले खान थाले। कति दानवहरू त आफ्ना पति वा पत्नीको अवस्था देखेर खप्न नसकी आगोमा डढेर मरे। रतिका अन्तमा खेदित भएका तर तुरुन्त कामले पीडित भई प्रियका साथ जाउँ भन्ने इच्छा भएका ती कति दैत्यहरू भार्यासहित अग्निमा डढेर मरे। कोही समुद्रमा अम्बाली जल जन्तुले भक्षण गरेर मरे। भोजन भए कोही आधा डढेर, कोही भाग्दा लडेर स्वाहा भए। यस प्रकार यो अमोद अग्नि सोमयुक्त बाणले त्रिपुर भस्म पारी शेषनगर समुद्रमा डुबाई फेरि भगवान शिवको हातमा आइपुग्यो। त्यस्ता प्रकारले अश्वमेध त्रिपुर भस्म भएपछि देवताहरू आफ्ना आफ्ना अधिकार पाई शिवजीलाई प्रणाम गरेर स्तुति गर्न लागे। हे रुद्र, आज हजुरद्वारा जुन रौद्र कर्म हुन गयो हे रुद्र, आज हजुरद्वारा जुन रौद्र कर्म हुन गयो त्यो अन्य कसैबाट पनि न कहिल्यै भएको थियो न फेरि हुनेछ। हे शङ्कर, हे कामले हामी समस्त देवताहरू कष्ट निवारण गरिदिनु भयो, अत हजुरलाई कोटि कोटि नमस्कार छ। यस्तो देवगणले स्तुति गरेको सुनि महादेव प्रसन्न भएर आज्ञा भयो, हे देवता हो, आफ्ना प्रिय भक्तजनहरूलाई सदैव पुत्र जस्तै स्नेहपूर्वक पालना गर्नुपर्दछ। आज त्रिपुरवासी दानवहरूको संहार हुन गएकोले तिमीहरूको इच्छा पूर्ण भयो। अब तिमीहरूलाई खुसी साथ आफ्ना आश्रममा जाओ। श्री महादेवको यस्तो आज्ञा भएको सुनि महादेवलाई दण्डवत प्रणाम गरेर देवताहरू आफ्ना लोकमा जाँदा भए। देवताहरू गएपछि नन्दी भृङ्गी भूतप्रेत पिचास डङ्किनी सङ्किनी सहित भएर शिवजी कैलाशपुरीमा पाल्नुभयो। हे अगस्त्य मुनि, यो सहसा कसैले वर्णन गर्न नसकेको त्रिपुरदाह मैले सुनाएँ। जो शिवभक्त खुसी साथ यो कथा सुन्ला र सुनाउला त्यो समस्त पापबाट मुक्त भएर मरेपछि शिवको पार्षद भएर सधैँ कैलाशमै बस्न पाउनेछ। इति श्री सुन्दरपाण्डे केदारखण्डे माघमात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्तानि परमेश्वर्या व्रत कथाया त्रिपुरा दाह वर्णनो नामं पंचम अध्यायम। हरिहरि उनै शिवजीको घमुण्डमाला घाँटीमा छ चन्द्रमाको टिको। उनै शिवजीको ए मुण्डमाला घाँटीमा छ चन्द्रमाको टिको। जाऊ जान त दर्शन दिन्छन् दिँदैनन् जाऊ है जान त। ए
कैलाशमा शिवजी छन् छन् त कैलाशमा शिवजी छन् है छन् त दर्शन दिन्छन् दिँदैनन् जाउँ है जान त ए दर्शन दिन्छन् दिँदैनन् जाउँ है जान त। अब कथा सुनेपछि सबै श्रोताहरूले पुष्पाञ्जलीको लागि हातमा फुल अक्षता लिएर फेरि आफ्नो स्तुति गर्नु र वाचकले तलका श्लोक भन्नु। ओम उपनेतु मङ्गलम ओम सकलम जङ्गलालय श्रीमान दिनकरण किरण निबोधित नव नलिन दलवीक्षण कृष्ण काले प्रसन्तु पर्जन्य पृथ्वी सस्यशालिनी दौडेशम क्षमरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रणा सन्तु पुत्रिण सन्तु पौत्रिण निधना सदना सन्तु जीवन्तु सर्दा सदम् तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युत तरुणद्वार कथा प्रसङ्ग या कुन्देन तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीण वर दण्डमण्डितकरा या श्वेत पद्मासना या वर्माच्युत शङ्कर प्रभृति देवै सदा वन्दिता सामा पादु सरस्वतु भगवतु निशेष जड्यापा कायेन वाचा मनसेन्द्रियर्वा बुद्धत्मतात्मा नसिते प्रकृतित स्वभावात् करोमि यद्यत् सकल परस्मै नारायणयति समर्पयेत तथा अन्ये चेत तसा भक्त्या श्रुतयच्च कथामृतं समर्प्यामि तत्सत् वर्व स्वस्थानि परमेश्वरी। हे स्वस्थानी माता तिम्रो आराधना गरिकन तिम्रो महिमा सुनिकन तिम्रो प्रार्थना गरिकन तिम्रो व्रत गरिकन तिम्रो पूजा गरिकन तिम्रो ध्यान गरिकन मेरा मनमा चिताएका मनोकांक्षा इच्छाहरू पूर्ण गरिदिनुहोस् भन्दै बारम्बार नमन गर्दछु हे स्वस्थानी परमेश्वरी।